गाइस हामी चाहिँ भोलि घुम्न जाँदैछौँ त्यसको लागि लुगा ड्रेस चाहिँ गर्दैछौँ मैयाहरू कता हिँडेको बाई कस्तो कालो आउँछ हेर पछाडिबाट त हामी जाँदैछौँ कहाँ पोखरा पोस्ट गर्छु भन्नुहोस् हजुर कता सवारी बोयफ्रेन्ड भेट्नु भन्यो ज्योतिजी तिमी ज्योतिको किरण बालेर कता हजुर चाहिँ कता दाजु पनि आउनुभएको छ ज्योति हजुर कता यतै हो यता भन्दा त जानु हुँदैन गाइज रोइनहरू चाहिँ घुम्ने ठाउँ नचिनेर फर्केर मेट्रो स्टेसनमा उयो नाम के अरे ठाउँको नाम अलगैबा